मेरो बिरुवा। सुन्दरताको साथमा उपयोगी गुण भएको वस्तु सबैको प्यारो हुन्छ। यस्तै सुन्दरता र गुण भएको एक बिरुवा हो गोल्डन जुनिपर अर्थात् गोल्डन धुप्पी, जसले हाम्रो बगैँचा र कौसी दुवैलाई मनमोहक बनाइदिन्छ। यसलाई गोलो र डल्लो क्युट आकार दिन सकिन्छ। यसैगरी यसको सुन्दर बोन्जाई पनि बनाउन सकिन्छ। महत्त्वपूर्ण कुरा त धुप्पीलाई जस्तोसुकै आकारमा ढाल्न सकिन्छ, अर्थात् यसको टोपियारी बनाउन सकिन्छ। नमस्ते, म सरोज लामा, हजुरहरूको गार्डेनर साथी। आज यस भिडियोमा गोल्डन जुनिपरलाई हाँगाबाट सजिलैसँग सार्न सकिने विधि लिएर आएको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले स्क्रिनमा तपाईहरूले धुप्पीको हाँगा काटिरहेको देख्न सक्नुहुन्छ। तर धुप्पीको हाँगा काट्नुभन्दा अगाडि हामीले प्रुनरलाई स्टेरिलाइज गर्नुपर्ने हुन्छ। प्रुनरलाई हामीले आगोमा तताएर स्टेरिलाइज गर्न सक्छौँ र डेटल अथवा रबिङ अल्कोहलको प्रयोग गरेर पनि स्टेरिलाइज गर्न सक्छौँ। र हाँगा काट्दाखेरि हामीले आँख्लाको ठिक तलबाट 45 डिग्रीको एङ्गल बनाएर क्लियर तरिकाले काट्नुपर्ने हुन्छ। यसपछि एलोभेरालाई सानो सानो टुक्रा पारेर काट्नुपर्छ र यो किन काटेको भन्ने कुरा म तपाईहरूलाई एकछिनमा भन्नेछु। अब यसपछि अघि नै हामीले काटेका 3 देखि 4 इन्च लामो धुप्पीको हाँगाहरूको तल्लो भागमा रहेको पातहरूलाई काटेर फ्याक्नुपर्ने हुन्छ। र यसो गर्दाखेरि धुप्पीको हाँगाबाट धेरै मात्रामा मोइस्चर उडेर जान सक्दैन। अब यसरी तयार पारेको कटिङ्सहरूलाई अघि काटेको एलोभेरामा गाड्नुपर्छ। तपाईहरूले एलोभेरालाई रुटिङ हार्मोनको काम गर्छ भन्ने बुझ्नुभएको होला, तर एलोभेरा रुटिङ हार्मोन होइन। यो त एन्टिफङ्गल, एन्टिब्याक्टेरियल र एन्टिसेप्टिक हुन्छ, जसको कारण कटिङ्सहरूमा जरा पलाउँदा फङ्गस, ब्याक्टेरिया आदिले नोक्सान पुर्याउन सक्दैन। अर्को महत्त्वपूर्ण कुरा भनेको कटिङ्स लिँदा जहिले पनि धेरै लिनुपर्छ। 1-2 वटा लिँदा जरा नपलाउन पनि सक्छ। वास्तवमा कटिङ्सको सक्सेस रेट 100% हुने सम्भावना एकदमै न्यून हुन्छ। अब यसरी एलोभेरामा गाडेको कटिङ्सहरूलाई एकदमै पानी नजम्ने माटो, बालुवा अथवा कोकोपिटमा रोप्न सक्नुहुन्छ। अघि मैले धुप्पीको उपयोगिताको बारेमा कुरा गरेको थिएँ। साँच्चै नै धुप्पीलाई हामीले पूजा गर्दा प्रयोग हुने धुप र कागज पनि बनाउन प्रयोग हुन्छ। अर्को तपाईहरूले नसुनेको कुरा, धुप्पी पेय पदार्थ जस्तै जिनमा फ्लेभर ल्याउन पनि प्रयोग गरिन्छ। यदि अहिलेसम्म यो भिडियो हेरिरहनु भएको छ भने तपाईलाई पक्कै पनि गार्डनिङमा रुचि छ। यदि गार्डनिङ मनपर्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरी नोटिफिकेसन बेलमा पनि क्लिक गर्नुहोला, ताकि भविष्यमा गार्डनिङसँग सम्बन्धित जानकारीमूलक भिडियो राख्दा पहिला तपाईहरूकोमा नै देखाइनेछ। अब यसरी रोपेको हाँगाहरूलाई पहिलोचोटि पानी हाल्दा पुरै माटो भिज्ने गरेर हाल्नुपर्छ र दोस्रो पटक पानी हाल्दा माटोको माथिल्लो तह सुक्खा हुनुपर्छ। अघि मैले धुप्पीलाई टोपियारी बनाउन मिल्छ भनेको थिएँ। टोपियारी भन्नाले बिरुवाहरूको कटाई छटाई गरेर चरा, ड्र्यागन आदि विभिन्न सेप बनाउनु हो। यसरी पानी हालिसकेपछि रोपेको कटिङ्सहरूलाई छाया पर्ने ठाउँमा राख्नुहोला। हस् त, आजलाई यति नै।